नेपालमा हाल 11 वटा उपमहानगरपालिकाहरू रहेका छन्। उपमहानगरपालिका हुनका लागि कम्तीमा 1 लाख जनसङ्ख्या भएको हुनुपर्दछ। न्यूनतम 10 करोड रुपियाँ वार्षिक आय स्रोत भएको हुनुपर्दछ। नेपालमा जम्मा 11 वटा उपमहानगरपालिकाहरू रहेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका 11 उपमहानगरपालिकाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको 1 लाइक र 1 सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, जनकपुर उपमहानगरपालिका। जनकपुर उपमहानगरपालिका नेपालको प्रदेश नम्बर 2 को धनुषा जिल्लामा रहेको छ। यो उपमहानगरपालिका 91.97 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जनकपुर माता सीताको जन्मस्थलका रूपमा पनि परिचित रहेको छ। त्यसैले धार्मिक तथा सांस्कृतिक रूपमा अति नै महत्त्वपूर्ण रहेको छ जनकपुर उपमहानगरपालिका। यहाँ विभिन्न प्रकारका फ्याक्ट्री, कल कारखाना, अस्पताल तथा शिक्षण संस्थाहरू रहेका छन्। नम्बर 2, घोराई उपमहानगरपालिका। घोराई उपमहानगरपालिका नेपालको लुम्बिनी प्रदेशको दाङ जिल्लामा अवस्थित रहेको छ। करिब 522.21 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। घोराई दाङ जिल्लाको सबभन्दा ठुलो सहर पनि हो। महेन्द्र बहुमुखी क्याम्पस, नेपाल संस्कृत विश्वविद्यालय आदि यहाँ रहेका छन्। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, अस्पताल तथा शिक्षण संस्थाहरू पनि रहेका छन्। नम्बर 3, हेटौँडा उपमहानगरपालिका। हेटौँडा उपमहानगरपालिका नेपालको बागमती प्रदेशको मकवानपुर जिल्लामा रहेको छ। करिब 261.59 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यो मकवानपुर जिल्लाको सदरमुकाम पनि हो। त्यस्तै गरेर हेटौँडा बागमती प्रदेशको राजधानी सहर पनि हो। यहाँ विभिन्न प्रकारका फ्याक्ट्री, कल कारखाना, अस्पताल तथा शिक्षण संस्थाहरू रहेका छन्। नम्बर 4, धनगढी उपमहानगरपालिका। धनगढी उपमहानगरपालिका नेपालको सुदूरपश्चिमाञ्चल प्रदेशको कैलाली जिल्लामा अवस्थित रहेको छ। करिब 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यो कैलाली जिल्लाको सदरमुकाम पनि हो। धनगढी कैलाली जिल्लाको सबभन्दा ठुलो सहर पनि हो। यो उपमहानगरपालिकामा विभिन्न फ्याक्ट्री, कल कारखाना, अस्पताल तथा शिक्षण संस्थाहरू रहेका छन्। नम्बर 5, तुलसीपुर उपमहानगरपालिका। तुलसीपुर उपमहानगरपालिका नेपालको लुम्बिनी प्रदेशको दाङ जिल्लामा रहेको छ। करिब 384.63 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यो दाङ जिल्लाको दोस्रो ठुलो सहर पनि हो। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, अस्पताल तथा शिक्षण संस्थाहरू रहेका छन्। नम्बर 6, इटहरी उपमहानगरपालिका। इटहरी उपमहानगरपालिका नेपालको प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा अवस्थित रहेको छ। करिब 93.78 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। इटहरी पूर्वकै ठुलो सहरमध्येको एक सहर पनि हो। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, शिक्षण संस्था, हस्पिटल आदि रहेका छन्। नम्बर 7, नेपालगञ्ज उपमहानगरपालिका। नेपालगञ्ज उपमहानगरपालिका नेपालको लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित रहेको छ। करिब 85.94 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यो बाँके जिल्लाको सबभन्दा ठुलो सहर पनि हो। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, शिक्षण संस्था, हस्पिटल आदि रहेका छन्। नम्बर 8, बुटवल उपमहानगरपालिका। बुटवल उपमहानगरपालिका नेपालको लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा रहेको छ। करिब 101.61 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यो रूपन्देही जिल्लाको सबभन्दा ठुलो सहर पनि हो। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, शिक्षण संस्था आदि रहेका छन्। नम्बर 9, धरान उपमहानगरपालिका। धरान उपमहानगरपालिका नेपालको प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा अवस्थित रहेको छ। करिब 192.32 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। धरान नेपालको ठुलो सहर अन्तर्गत पर्ने एक सहर पनि हो। यहाँ दन्तकाली, बुढा सुब्बा आदि जस्ता धार्मिक स्थलहरू पनि रहेका छन्। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना तथा शिक्षण संस्थाहरू पनि रहेका छन्। नम्बर 10, कलैया उपमहानगरपालिका। कलैया उपमहानगरपालिका नेपालको प्रदेश नम्बर 2 को 12 जिल्लामा रहेको छ। करिब 108.94 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, शिक्षण संस्था, हस्पिटल आदि रहेका छन्। नम्बर 11, जितपुर सिमारा उपमहानगरपालिका। जितपुर सिमारा उपमहानगरपालिका नेपालको प्रदेश नम्बर 2 को 12 जिल्लामा अवस्थित रहेको छ। करिब 312.18 वर्ग किलोमिटर क्षेत्रफलमा यो उपमहानगरपालिका फैलिएको छ। यहाँ विभिन्न फ्याक्ट्री, कल कारखाना, शिक्षण संस्था, हस्पिटल आदि रहेका छन्। साथी हो, यी थिए नेपालका 11 उपमहानगरपालिकाहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।